नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। ढिलै भए पनि आम नेपालीको चाहना पूरा भएको छ। स्वदेशी लगानीमा अहिलेसम्मकै सबैभन्दा ठुलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत परियोजना सञ्चालनमा आइसकेको छ। परियोजनाले आफ्नो पहिलो युनिट मार्फत 76 मेगावाट विद्युत उत्पादन सुरु गरिसकेको छ र केही दिनमै अन्य युनिट मार्फत विद्युत उत्पादन सुरु हुने अपेक्षा हामी गर्न सक्छौँ। दर्शकवृन्द, माथिल्लो तामाकोशी परियोजनाले देशको स्वाभिमान नै बढाएको छ। यसले ठुला परियोजनाका लागि विदेशीको भर पर्नुपर्ने भ्रमलाई पनि तोडेको छ भने देशको अर्थतन्त्रलाई एउटा नयाँ दिशा प्रदान गरेको छ। तर विकासका सबै योजनाका लागि विदेशको भर पर्ने नेपालको परिप्रेक्ष्यमा माथिल्लो तामाकोशी परियोजना आफ्नै लगानीमा कसरी सम्भव भयो र यसले देशको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्नेछ लगायतका विषयमा आजका कार्यक्रममा हामी छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव एवं अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीका संस्थापक अध्यक्ष अर्जुन कुमार कार्की। अर्जुनजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपालको लागि हामी कुरो गऱ्यौँ भने शताब्दीकै सबभन्दा ठुलो परियोजना म कुरो गर्दैछु, यो माथिल्लो तामाकोशी जलविद्युत परियोजनाको कुरो गर्दैछु। अब लगभग सम्पन्न मात्रै सञ्चालनमै आइसकेको छ। सुरुदेखि नै लागिरहनु भएको थियो यसमा। यो सञ्चालनमा आइसक्दा या सम्पन्न भइसक्दा कस्तो अनुभव भइरहेछ? छोटोमा भन्दाखेरि अत्यन्त सुखद अनुभूति भएको छ। गौरव गर्न लायकको आयोजना हो यो। 2063 साल साउनमा जब म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएँ, त्यो नियुक्ति हुँदाखेरि माथिल्लो तामाकोशी आयोजनाको अनुमति पत्र नेपाल विद्युत प्राधिकरणसँग थियो। यसको 301 मेगावाटको यसको क्षमतामा त्यो लाइसेन्स हामीसँग प्राप्त थियो। अहिले 456 बनाइएको छ। पछि अनि हामी त्यहाँ जब जोइन गऱ्यौँ, नयाँ मन्त्रीज्यू पनि नयाँ हुनुहुन्थ्यो, सरकार नयाँ थियो, जनआन्दोलनपछि बनेको सरकार, 62 सालको जनआन्दोलन बनेको सरकार। र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो भनेदेखि मन्त्री ज्ञानबहादुर कार्की हुनुहुन्थ्यो र ज्ञानबहादुर कार्कीजी तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको तर्फबाट मन्त्रीमा प्रतिनिधित्व गर्नुहुन्थ्यो र त्यसको अध्यक्ष अहिलेको प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू, उहाँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो र मलाई त्यहाँ नियुक्ति गरियो। नियुक्ति गरिसकेपछि यो आयोजना बनाउने हामीसँग 3टा विकल्प थिए। एउटा दात्री निकायबाट ऋण खोजेर बनाउने, जुन दात्री निकाय भनेको एडिबी ओल्ड ब्याङ्कहरूबाट, तर एडिबी ओल्ड ब्याङ्कको पोर्टफोलियो जुन थियो नेपालको लागि छुट्याइने, त्यसले यो आयोजनाको लागि ऋण उपलब्ध हुन सक्दैन थियो। त्यो सम्भावना शून्य थियो। अर्को, हामीले कुनै विदेशी निजी कम्पनीलाई दिन सक्थ्यौँ। निजी कम्पनीलाई दिनुपर्छ भन्ने प्रबल एक किसिमको मत पनि थियो। त्यो सरकारमा बस्नेहरूको पनि थियो, केही बाहिरका व्यापारीहरूको पनि थियो, केही नेपालको विद्युत प्राधिकरणले जलविद्युत आयोजनाहरू बनाउँदाखेरिको उसको पर्फर्मेन्सको आधारमा यदि ठुलो आयोजना चाहिँ सक्दैन होला, दिनु नै राम्रो हुन्छ भन्ने पनि त्यो एउटा विकल्प थियो। तर त्यसरी बनाएको आयोजना, खिम्ती आयोजना, 60 मेगावाटको खिम्ती आयोजनाले हामी सबैको मन पनि पोलेको थियो, दिल पनि पोलेको थियो। त्यसरी हामी दिनेमा सहमत थिएनौँ। एउटा मात्रै विकल्प अब के थियो भनेदेखि हामीले आफ्नो आन्तरिक पुँजी परिचालन गरेर यो आयोजना बनाउने। तर यो आयोजना हामी यसरी बनाउँछु भन्दा गर्दाखेरि तथ्य के थियो हामीसँग भन्दाखेरि, यो आयोजनाको परिकल्पना गर्ने अवस्थामा हाम्रो स्वदेशी पुँजीले बनाएको आयोजना भनेको 20 मेगावाटको चिलिमी मात्र थियो त्यो बेला। र त्यो आयोजना परिकल्पना गरेर आज सञ्चालनमा आउँदाखेरि 13 वर्षको अवधि नाग्दाखेरि पनि स्वदेशी पुँजीले बनाएको आयोजना भनेको मिस्त्री खोला 42 मेगावाटको मात्र हो। भनेपछि 20 मेगावाटको आयोजनाको अनुभव भएको संस्था र अथवा देशले एकैचोटि 301 मेगावाटको आयोजना बनाउँछु भनेर आँट गर्नु र यो 13 वर्षको अवधिमा अर्को आयोजना भनेको 42 मेगावाटको मात्रै बनिसक्नु भन्दाखेरि कत्रो आँट गरिएको रहेछ त्यो बेलाको टिमले भन्ने कुरा त्यहाँबाट नै अन्दाज गर्न सकिन्छ। त्यो आँट चाहिँ कहाँबाट आयो? त्यो आँट एउटा त के भनेदेखि म चाहिँ सम्भवतः कान्छो कार्यकारी निर्देशक होला नेपाल विद्युत प्राधिकरणको। एउटा म सहसचिव नेपाल सरकारको, मेरो सेवा अवधि 15 वर्ष बाँकी थियो। सचिव हुने कुरामा निश्चिन्त थिएँ। तर 15 वर्षको अवधि हुँदाखेरि एउटा जोस जुन हुन्छ आफूलाई, एउटा उमेरको जोस, एउटा चाहिँ भविष्यको सम्भावनाको जोस, र म माथिल्लो तामाकोशीको जलाधारकै नागरिक पनि। म तामाकोशी, मैले खाने पानी तामाकोशीमा गएर खस्छ। यी सबै कुरा र त्यो बेलाको टिम, मन्त्री, सचिव,
शङ्कर कोइराला हुनुहुन्थ्यो र अर्थ मन्त्रालयबाट हाम्रो विद्युत प्राधिकरणको सञ्चालक समितिमा सदस्यको रूपमा आउनुहुने राजस्व सचिव रामेश्वर खनाल, यो 4 जनाको टिमको जुन मत बन्यो त्यो बेलामा र यो आयोजना हामीले नै बनाउनुपर्छ, हाम्रै पैसाले बनाउनुपर्छ भन्ने जुन आँट आयो, त्यो आँटलाई हामीले घनीभूत रूपमा यसलाई रियलाइज गराउने काममा जुन किसिमको मेहनत हामीले गऱ्यौँ, त्यो मेहनतको प्रतिफल आज यो आयोजना सम्पन्न भएर सारा नेपालीले गर्व गर्ने अवस्थामा पुगेका छौँ। मूलतः यही कुरा हो। तर यो आयोजना हाम्रो चाहिँ आफ्नै आन्तरिक पुँजीले बनाउन हुँदैन भन्ने कुरा पनि 456 प्रबल रूपमा आएको थियो। 456 मेगावाटको कुरो गर्नुभयो, बहुत ठुलो आयोजना हो यो। अब सबभन्दा पहिले त अब यसको परिकल्पनाकै हामी कुरो गरौँ, कहाँबाट यो आयोजनाको पहिचान भएर यसको चाहिँ सम्भाव्यता अध्ययन त भइसकेकै थियो। त्यसकारण यो आयोजना नेपालको अहिलेसम्म रन अफ द रिभरमा पहिचान भएको आयोजनामा यसलाई जित्ने अब्बल आयोजना कुनै पनि छैन। यो आयोजना 10 करोड हाराहारी पर मेगावाटमा बन्न सक्थ्यो। त्यो भनेको 456 मेगावाटलाई 45 अरब रुपियाँ भए यो आयोजना बन्द थियो र बन्ने नै इस्टिमेट त्यही हो। 301 मेगावाट हुँदाखेरि यो 32 देखि 35 अरब हाराहारीमा थियो होला। जब यसलाई 456 मेगावाट बनाइयो, किनभने जति त्यो एउटा कति मेगावाटको क्षमताको बनाउने भन्ने चाहिँ त्यो हामीले एनालाइसिस गर्नुपर्छ। त्यो एनालाइसिस गर्दाखेरि उपयुक्त मेगा क्षमता जुन हो त्यो बनाउने कुरा आयो र 10 करोड मेगावाटमा बन्ने भनेको यो अत्यन्त आकर्षक योजना। यसको हाइटै 800 मिटरभन्दा बढी छ। हामी 150-250 मिटरको हाइटलाई त कति राम्रो भनेर भन्छौँ भने त 800 चान्चुनको त यसको त हाइट नै छ। अब जति हाइट बढी भयो त्यति नै थोरै पानीले बढी चाहिँ विद्युत उत्पादन गर्ने यसको चाहिँ हाम्रो अब थ्योरी त्यही हो। र यो आयोजना चाहिँ विदेशीलाई दिनुपर्छ, विदेशीले बनाउन दिनुपर्छ भन्ने पनि प्रबल रूपमा नआएको होइन। यसको पछाडि तर्क पनि दमदार तर्कै थिए। हामीले योभन्दा पहिले गरेकै थियौँ नि, त ठुलो गर्दाखेरि त अब होइन, त्यो अरू त हामीले वर्ल्ड ब्याङ्क एडिबीबाट गरेका ऋणबाट बनाएका प्रोजेक्ट भयो, अथवा दात्री संस्था अथवा दात्री देश जस्तो जर्मनले हामीलाई बनाइदियो, तपाईँको चाहिँ मर्स्याङदेव 2टा बनाइदियो, जापानले चाहिँ तपाईँको कुलेखानी बनाइदियो। त्यसरी तामाकोसी बन्न सक्दैन थियो। त्यो पोर्टफोलियोको जुन साइज हो नि, इकोनोमीको साइज, हाम्रो अर्थतन्त्रको पोर्टफोलियोको साइज, त्यसले चाहिँ त्यो वर्ल्ड ब्याङ्क र एडिबीको पोर्टफोलियो जुन छ त्यसले हामीलाई त्यो आयोजना धान्न सक्दैन थियो। दुइटै विकल्प थियो, या कम्पनी यसलाई कुनै विदेशी कम्पनीलाई दिनु पऱ्यो, आफूले कम्पनी बनाएर यसलाई बनाउनु पऱ्यो। यो दुईटा विकल्पमा हामी पहिलोमा गयौँ, दोस्रोमा गयौँ। पहिलोमा जानुपर्छ भन्ने पनि त्यत्तिकै प्रबल यसको चाहिँ तर्क थियो। त्यसको तर्क दुईटा थियो। तपाईँको हेर्नुहोस्, एउटा हामीले यो सामाजिक सुरक्षाको पैसाबाट हामीले बनाउने सोच बनायौँ, त्यो भनेको नागरिक लगानी कोष, प्राइमरीली सञ्चय कोष, त्यसपछि नागरिक लगानी कोष, अनि हामीले चाहिँ ब्याङ्कको कन्सोर्टियम पनि बनाएका थियौँ। पछि ब्याङ्कको कन्सोर्टियमले चाहिँ विथड्र गर्यो, तर नागरिक लगानी कोष र सञ्चय कोष नै हाम्रो प्राइमरी हाम्रो चाहिँ इन्भेस्टर हुन्। तर यो दुइटै के हो भन्दाखेरि त सामाजिक सुरक्षाको पैसा हो, मान्छेको एउटा चाहिँ वृद्धावस्थामा जीवनयापनको लागि छुट्याएको पैसा हो। यत्रो ठुलो आयोजना केही गरी असफल भयो अथवा निर्माणमा हामीले समस्या खडा गऱ्यौँ, हामीले यसलाई पूर्ण गर्न सकेनौँ भनेदेखि त सामाजिक सुरक्षा त डुब्छ। यो तर्कमा त दम छ नि त। अनि अर्को चाहिँ के थियो भन्दाखेरि यति ठुलो आयोजनामा ठुलो जोखिममा पर्छ हाम्रो अर्थतन्त्र, हामीले धान्न सक्दैनौँ। त्यसकारण यो जोखिम हामीले मोल्नु हुँदैन भन्ने अर्को तर्क थियो। तर हामीले के भन्यौँ भनेदेखि हामी यो बनाउन सक्छौँ, हामीलाई यो बनाउन सक्ने हामीसँग भिजन छ, प्लान छ, हामीलाई एक्जिक्युट गर्न सक्छौँ, हामीसँग आँट छ, हामीसँग हिम्मत छ। र हामीले के भन्यौँ भनेदेखि देश निर्माण गर्दाखेरि जोखिम नभएको कहाँ छ र? कसै न कसैले कुनै न कुनै बेला त जोखिम उठाउनै पर्छ। त्यसकारण यो जोखिम उठाउने चाहिँ उपयुक्त समय हो, यो हामी यसरी बनाउनुपर्छ भनेर हामी यसमा लाग्यौँ। यो लाग्दाखेरि चाहिँ कठिनाइहरू नभएका होइनन्। सबभन्दा गाह्रो त सरकारले नै आफ्नो विश्वासमा लिन त्यति बेला भयो होला। यस्तो हुन्छ, सरकारमा बस्नुभएका त्यो बेलाको अर्थमन्त्री भन्नुहोस्, त्यो बेला प्रधानमन्त्री भन्नुहोस्, उहाँले जुन तर्क दिनुभयो त्यो तर्क उहाँले पनि यो देश निर्माणमै दिनुभएको तर्क हो। सामाजिक सुरक्षाको चाहिँ पैसा जोखिममा नहालौँ, यत्रो पैसा चाहिँ हामी जोखिममा हुँदाखेरि हाम्रो अर्थतन्त्रलाई नकारात्मक रूपको प्रभाव पार्छ। एउटा आयोजना बनाउने हिँड्दाखेरि देशको अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने जोखिम हुन सक्ने भएको हुनाले यो नगरौँ भन्नु उहाँले देश हितमै कुरा गर्नुभएको हो। त्यो तर्कमा दम छ। तर हामीले पनि तर्क गऱ्यौँ, हामीले पनि आँट गऱ्यौँ। र त्यो बेलाको सञ्चय कोषको अध्यक्ष हुनुहुन्थ्यो माधव घिमिरे, सचिव हुनुहुन्थ्यो, पछि मुख्य सचिव बन्नुभयो, गृहमन्त्री बन्नुभयो। अनफर्चुनेटली उहाँको देहान्त पनि त्यस्तै दुर्घटनामा भयो। र उहाँ पनि हामी सञ्चय कोषबाट हामी लगानीको लागि निर्णय गराउन सक्छौँ उहाँले नि भन्नुभएको थियो। र हामीले यो सबै टिम बनिसकेपछि हाम्रोभन्दा विपरीत रूपमा तर्क गर्नेहरूलाई हामीले कन्भिन्स गऱ्यौँ। तर उहाँहरू कन्भिन्स भएर त्यो बेलाको मन्त्री ज्ञानबहादुर कार्की,
उहाँको पार्टीको अध्यक्ष शेरबहादुर देउपा, देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उहाँहरूले समर्थन नगर्नु भएको भए यो आयोजना बन्न सक्दैन थियो नि। म बनाउनुपर्छ भनेर हिँडेको थिएँ। उहाँहरूले यो आयोजना बनाउनको लागि सहयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई बोध नभएको भएदेखि त एउटा निर्णयले म त्यहाँबाट निस्किन्थेँ। अर्को मान्छे आउँथ्यो जसले विदेशी कम्पनीलाई दिनुपर्छ भन्ने कुरालाई प्लिड गर्थ्यो। तर हाम्रो एउटा सबैभन्दा ठुलो समस्या मैले नेपालमा देखेको के हो भनेदेखि देशमा भएका अप्ठ्यारा कुराहरू, नराम्रा परिणाम दिने कामहरू अथवा हाम्रा चित्त नबुझ्ने खालका कामहरू भयो भने हामी राजनीतिक नेतृत्वलाई सारा दोष दिने, राम्रो काम भयो भने चाहिँ कर्मचारीले लिने। त्यो कर्मचारी त बबुरो हो। ऊ एउटा निर्णयले वान स्ट्रोक अफ अ सिग्नेचर ही क्यान बी रिमुभ फ्रम हिज पोस्ट एनी टाइम। अनि उसले चाहिँ फुर्ती गरेर सबै मैले गरेको हुँ भन्यो भने योभन्दा गलत कुरा केही पनि हुँदैन। कुरा सत्य कुरा चाहिँ के हो भनेदेखि उहाँहरूले यो जोखिम नउठाउँ भन्नुभयो, हामीले उठाउन सक्छौँ भन्यौँ। हाम्रो आँट, हाम्रो चाहिँ क्षमता, हाम्रो दृढ विश्वास, हाम्रो दृढ सङ्कल्प प्रति उहाँहरूले विश्वास गरेर गोहेड भन्नुभयो र यो आयोजना यहाँ आएर टुङ्गिएको छ। तर एउटा कुरा चाहिँ के हो भनेदेखि त्यो बेलामा केही खेलाडीहरूले, भनौँ न खेलाडीहरूले नखेलेका चाहिँ होइनन्। जस्तो सञ्चय कोषको बैठक जुन बोलाइएको थियो, त्यो सञ्चय कोषको बैठक बोलाएको दिन करिब 9 बजे बोलाएको बैठक 8 बजे स्थगित भयो। खेल्नेले नखेलेका होइनन्, स्थगित भयो। हामी त्यसबाट अलिकति निराशा भयौँ। हामीले फेरि भेट्नुपर्ने मान्छेहरूलाई भेट्यौँ, हामीले गर्नुपर्ने कुराहरू गऱ्यौँ। उहाँहरूले फेरि बैठक राख्न भनेर दिनुभयो। बैठक बस्यो, ऋणको चाहिँ स्वीकृति गर्यो, सम्झौता भयो। त्यसकारण यो आयोजना, यति ठुलो आयोजना आन्तरिक स्रोतले बनाउनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि लाग्यौँ। हामी कर्म गर्न कोसिस हामी गऱ्यौँ। तर यसलाई समर्थन र आवश्यक सम्पूर्ण प्रबन्ध त त्यो बेलाको चाहिँ जलस्रोत मन्त्री, त्यो बेलाको अर्थमन्त्री, जलस्रोत मन्त्रीलाई प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेस प्रजातन्त्रीको सभापति शेरबहादुर देउबाज्यू, देशको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यू, सबैको चाहिँ आफ्नो पदबाट गर्नुपर्ने जिम्मेदारी निर्वाह गर्नुभएको भएर हामीले यो बनाउन सकेका हौँ। त्यसकारण यसमा सबैले को भागीदारी यसमा छ। यो आयोजनामा त्यति मात्रै होइन रञ्जनजी, म पनि त 2 वर्षमा सरुवा भएर गएँ। निर्माण आरम्भै भएको थिएन। म पछि अरू मन्त्री आउनुभयो, अरू एमडी आउनुभयो, अरू सचिव आउनुभयो, अरू अर्थमन्त्री आउनुभयो, अरू प्रधानमन्त्री आउनुभयो। सबैले यसलाई आवश्यक पर्ने बजेटहरूको चाहिँ व्यवस्था गर्न उहाँहरूले हरेक वर्ष चाहिँ आफ्नो कमिटमेन्ट पुरा गर्नुभयो। बजेटको प्रबन्ध भयो। सबैको चाहिँ सहभागितामा यो आयोजना बन्यो। यो आयोजनाको सबैभन्दा ब्युटिफुल पार्ट अर्को के हो भनेको भने यो आयोजनाले पहिलोचोटि स्थानीयवासीलाई सेयर छुट्यायो। त्यो चाहिँ विशुद्ध, यति भन्दाखेरि अन्यथा हुँदैन, मेरो परिकल्पना हो। म त्यो जिल्लाको वासी, तामाकोसी जहाँ बग्छ म त्यहाँको पानी खाने मान्छे। मलाई लाग्यो कि स्थानीयवासीको स्थानीय प्राकृतिक स्रोतमाथि र स्रोतबाट हुने जुन लाभ हो त्यो माथि उहाँहरूको हिस्सेदारी हुनुपर्छ, स्वामित्व उहाँहरूको यसमाथि चाहिँ देखिनुपर्छ भनेर 10% सेयर उहाँहरूलाई छुट्याइयो। त्यही सिलसिलामा यति ठुलो आयोजना पहिलोचोटि बनाउँदैछौँ, हामी यो पछि आइपिओमा जानुपर्छ, सम्पूर्ण नेपाली जनतालाई पनि 10% छुट्याउन त भनेर सम्पूर्ण 10%लाई जनतालाई छुट्याइयो। यी सबै कुराहरू गर्ने, आरम्भ गर्ने यो चाहिँ एउटा आयोजनाको एउटा ब्युटिफुल, एउटा सुन्दर हाम्रो जुन सोच थियो, त्यो सोचको परिणति अहिले हो। र त्योभन्दा अगाडि बनेको चिलिमेमा स्थानीय जनतालाई दिएको थिएन। तर स्थानीय जनतालाई दिएको थिएन चिलिमेबाट सेयर। जब हामीले तामाकोसीको यो प्रबन्ध पत्र बनाएर कम्पनी दर्ता गरेर कम्पनीलाई अगाडि बढाएर आयोजनाको चाहिँ अध्ययन हामीले चाहिँ डिटेल डिजाइन आरम्भ गऱ्यौँ, त्यो अगाडि बढिसकेपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ चिलिमे कम्पनीको पनि अध्यक्ष हुने प्रबन्ध थियो। र त्यसमा म अध्यक्ष भएको बेलामा नेपाल विद्युत प्राधिकरणको आफ्नो सेयर चिलिमेको जनतालाई पनि हामीले बाँडिदियौँ। र अहिले जति पनि कम्पनीहरू बनेर हाइड्रो पावर निर्माण भइरहेको छ नेपालमा, सबै कम्पनीहरूले स्थानीय जनतालाई सेयर छुट्याएका छन् भने यसले एउटा स्थानीय पुँजी परिचालन गरेर यति ठुलो आयोजना मात्रै बनाएन कि यसले एउटा जलविद्युतको आयोजनाको निर्माण नेपालमा कुन सोचका साथ, कुन प्रबन्धका साथ अगाडि जानुपर्छ त भन्ने कुराको यसले एउटा सिद्धान्त पनि प्रतिपादन गरेर स्थापित गरेको आयोजना हो। हामी पुँजी जुटाउने कुराको बारेमा कुरो गरेको थियौँ। विद्युत प्राधिकरण भयो,
त्यसपछि विद्युत प्राधिकरणसँग त अब आफ्नो सेयरको चाहिँ राख्नु पर्थ्यो, हामीले आफ्नो सेयरको चाहिँ पुँजी राख्नु पर्थ्यो। त्यसमा मूलत नेपाल सरकारले नै हामीलाई पैसा दिया हो। हामीसँग नेपाल विद्युत प्राधिकरणको आर्थिक अवस्था साह्रै जर्जर थियो त्यो बेलामा। त्यहाँ नेपाल सरकारले कत्रो विश्वास गर्यो भन्नुहोस् न। नेपाल विद्युत प्राधिकरणले आफ्नो हिस्सेको चाहिँ स्रोत पनि नेपाल सरकारले नै प्रबन्ध गरिदियो। त्यही ऋणको जुन पार्ट हो त्यो ऋणको पार्टमा चाहिँ हामीलाई सञ्चय कोषबाट प्राप्त भयो, नागरिक लगानी कोषबाट प्राप्त भयो। पछि लाग्छ बिमा संस्थानबाट पनि भएको जस्तो लाग्छ मलाई, म हिँडिसकेपछि त्यो पनि थपिएको जस्तो लाग्छ। र यी सबै प्रबन्धबाट हामीले चाहिँ गऱ्यौँ। यो गर्दाखेरिको अर्को ठुलो ठुलो लाभ के थियो भनेदेखि विदेशी मुद्राको जुन विनिमय छ त्यसको जोखिम चाहिँ हामीले शून्य बनायौँ। होइन भनेदेखि हामीले तपाईँको विदेशी जस्तो तपाईँको चाहिँ हामीले यदि डलर खर्च गरेको भएदेखि त्यो डलरको चाहिँ हाम्रो नेपाली मूल्य चाहिँ डलरको एगेन्स्टमा जुन भइराखेको हुन्थ्यो, हाम्रो चाहिँ घटिराखेको हुन्थ्यो, त्यसको असर ठुलो पर्थ्यो भने अहिले हाम्रो नेपाली पुँजी नै खर्च गरेको हुँदाखेरि विदेशी विनिमयको जोखिम पनि यसमा शून्य हुन गयो। त्यसकारण यसको चाहिँ यति चाहिँ बहुआयामिक यसको चाहिँ प्रभाव छ र यसले सन्देश दिएको छ। यो वास्तवमा भन्ने हो भने अत्यन्त सुन्दर र गौरव गर्न लागेको छ। र आज धेरै मान्छेहरूले मैले तामाकोसी मैले बनाएको, मैले भनेको आफूले बनाएको भनेर उहाँहरूले चाहिँ एउटा श्रेय लिनु खोजिरहनु भएको छ। त्यो सबैलाई श्रेय दिँदाखेरि हुन्छ। तपाईँको एउटा चाहिँ हलमा बसेर अलिकति मैले बिचमा के अरे रोकेँ। यो जुन खास गरी ठुला परियोजनाको बारेमा कुरो गर्दाखेरि त निश्चित रूपमा यसमा देशी विदेशी ठुल्ठुला कम्पनीहरूको पनि यसमा इन्ट्रेस्ट थियो होला, रुचि थियो होला। यसमा खास गरी नर्वेजियन कम्पनीको सबभन्दा ठुलो यसमा इन्ट्रेस्ट थियो। त्यो जुन उनीहरूको रुचि थियो त्यसलाई चिरेर फेरि त्यो कसरी त्यो चाहिँ अब केही भारतीय कम्पनीको पनि हामीसँग चाहिँ सम्पर्कमा आएर इन्ट्रेस्ट थियो र नर्वेजियन कम्पनीले त 2-3 किसिमबाट चाहिँ यसलाई प्रभाव पार्न खोजेको थियो। एउटा चाहिँ कूटनीतिक तहबाट नि उसले प्रयास गरेको थियो। अर्को एउटा चाहिँ नर्वेजियन कम्पनीलाई प्रतिनिधित्व गर्ने नेपालका चाहिँ ठुला बिग हाउसहरूलाई पनि परिचालन गरेको थियो र त्यो सबै परिचालित समूहबाट नै सञ्चय कोषको बैठक स्थगित गर्न उहाँहरू सम्भव हुनुभएको हो। र त्यो बैठक स्थगित भइसकेपछि हामीलाई चिठी के आयो भनेदेखि नर्वेजियन कम्पनीलाई बनाउन पाऊँ, मलाई देशलाई यो गर्छु, त्यहाँ गर्छु, यहाँ गर्छु भन्ने कुरा आइसकेपछि हामीले चाहिँ अनि एम्बेसडरलाई बोलाउन मैले नै लगाएको हाम्रो रामेश्वर खनालज्यूलाई यो गर भने कि एउटा कम्पनीले नर्वेजियन गभर्मेन्टको दायित्व बोकेर आइराखेको छ। त्यहाँ सोध्नु पऱ्यो यो एउटा कम्पनीको चाहिँ नर्वेजियन सरकारको अन बिहाफमा बोल्न पाउँछ कि पाउँदैन सोध्नु पऱ्यो भनेपछि अनि एम्बेसडरलाई बोलाएर उहाँले सोध्नु भएपछि एम्बेसडरले उसले त्यो अपनत्व लिएन, त्यसले ओनरसिप लिएन त्यो चिठीको। अनि त्यसपछि फेरि हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ र रामेश्वर खनालज्यूले नै कुरा गर्नुभयो। अनि फेरि सञ्चय कोषको बैठक बसेर चाहिँ यसरी हामीले सञ्चालन गरेको हौँ। यसमा दबाब आए, प्रलोभन आए, दबाब आए, धम्की आए, धेरै चिजहरू आए कि तर यी कुरा प्रलोभन र धम्की सबै चिजहरू आए। अब भनौँ न विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट चाहिँ भोलि नै हटाइदिन्छु भन्ने मान्छेहरू पनि आए होइन, अब यसो गर्नु भएन भन्ने मान्छेहरू पनि आए। तर त्यो बेलाको मन्त्री, त्यो बेलाका प्रधानमन्त्री, त्यो बेलाका चाहिँ पार्टी जसको पार्टीको प्रतिनिधित्व गर्नुहुन्थ्यो मन्त्रीले उहाँहरूले जुन किसिमको चाहिँ सपोर्ट र गोहेड भन्ने जुन खालको चाहिँ एउटा सरकारको तर्फबाट चाहिँ जहिले पनि समर्थन नै थियो तपाईँहरूलाई। म एउटा कुरा के भन्नु रञ्जनजी भने यो देशमा सरकारको समर्थन बिना यहाँ टेक्नोक्र्याट र ब्युरोक्र्याटले झिँगा मार्न सक्छ भने मैले केही साथीहरूलाई यसो हेर्छु उहाँहरूको कार्यकालमा केही कामहरू भयो भने जब मिडियामा मैले गरे भन्नुहुन्छ, उहाँहरूलाई राजनीतिक सपोर्ट भएन भने त्यो काम गर्न सक्नुहुन्छ। जस्तो मैले यो माथि तामाकोसीमा भने नि, यसमा मेजर रोल खेलेको हामी 5 जनाले हो। ज्ञानबहादुर कार्की मन्त्रीज्यू, सचिव शङ्कर कोइराला, सचिव रामेश्वर खनाल, सञ्चय कोषको अध्यक्ष सचिव माधव घिमिरे र कार्यकारी निर्देशक म। यसमा मेहनत गर्ने हामी 5 जना हौँ। त्यसमा पनि दिनरात मेहनत गर्ने अभियसली म नै भएँ। यसमा हामी 5 जनाले यो आयोजना हामी 5 जनाले मात्रै बनाएको होइन। हामीले काम किन गर्यौँ भने त्यो बेलामा हामी त्यही ठाउँमा थियौँ। हामी 5 जना मान्छे हामी यो तामाकोसी बनाउँछौँ, हजुर हामी यसलाई यो पोस्ट दिनु पऱ्यो भनेर हामी मागेर गएर गरेको भएदेखि बेग्लै कुरा हुन्थ्यो। हामी त्यो बेलामा त्यो पदमा थियौँ जुन पदमा बसेको मान्छेले यही काम गर्नु पर्थ्यो, यही काम मात्रै गर्न सक्थ्यो। त्यो बेलामा हामी त्यहाँ हुनु संजोग हो। तर देशमा हुने राम्रा कामहरू, देशमा हुने लामो समयसम्म प्रभाव पार्ने कामहरू, देशलाई गौरव गर्ने कामहरू, देशको शिर ठाडो पार्ने कामहरू गर्न संयोगताका साथ त्यहाँ पर्नु चाहिँ हाम्रो भाग्य हो। र हामी सधैँ माथिल्लो तामाकोसीको कुरा चर्चा हुँदाखेरि हाम्रो नाम सधैँ आइरहन्छ। त्यो नाम आउनुको पछाडि
हाम्रो विशेष त्यस्तो खास एउटा चाहिँ ठुलो व्यक्तित्व र ठुलो बुद्धि भएर होइन, हामी त्यो बेलामा त्यो ठाउँमा हामी थियौँ। हामीलाई त्यो ठाउँमा कसले लग्यो त? म त त्यहाँ मेरो तपाईँको के अरे पुर्खाको सम्पत्तिको आधारमा त्यहाँ गएर बसेको त होइन, मैले इनहेरिट गरेर बसेको त होइन। मलाई त त्यो बेलाको राजनीतिक नेतृत्वले पत्याएर मलाई त्यहाँ लगेको हो। मलाई भन्नुहोस्, रामेश्वर खनाललाई भन्नुहोस्, शङ्कर कोइरालालाई भन्नुहोस्, माधव घिमिरेलाई भन्नुहोस्, हामी त उहाँले बनाइदिएर गएको हौँ। त्यसकारण राजनीतिक नेतृत्वको सपोर्ट, ब्याकिङ, एक किसिमको चाहिँ आँट बिना राम्रा काम पनि भएका छैनन्, नराम्रा काम पनि भएका छैनन्। तर नराम्रो कामको चाहिँ यदि हामी राजनीतिक नेतृत्वलाई दोष दिन्छौँ भनेदेखि राम्रो कामको चाहिँ श्रेय पनि उहाँलाई दिन हामीले कन्साइ गर्नु हुँदैन भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता यो हो। अब यो त्यति बेला त हामीले यत्रो ठुलो कुनै परियोजना गरेको पनि थिएनौँ। यो प्रविधिको कुरा गर्दाखेरि सम्भव कसरी भयो यो कुरा? कुनै पनि आयोजनाको निर्माण गर्दाखेरि हामीले त्यसको परामर्शदाता विदेशी नै ल्याउँछौँ, कन्ट्र्याक्टर विदेशी नै ल्याउँछौँ। त्यसकारण तिनीहरूले आफ्नो यो विश्वमा चलेको बेस्ट टेक्नोलोजी, बेस्ट एक्सपिरियन्स लिएर यहाँ आउँछन्। यहाँ आउँदाखेरि हामीले नयाँ टेक्नोलोजी हामीले दिन्छौँ। हेर्नुहोस्, यो कुरा बुझ्न एकदम जरुरी छ सबैले। न त्यो टेक्नोलोजी हामीले दिएको हो, न त्यो अनुभव हामीले त मैले भने नि नेपालमा त्यो बेलामा स्वदेशी पुँजीले बनाएको 20 मेगावाटको प्रोजेक्ट भनेपछि हाम्रो अनुभवको सीमितता त यहीँबाट झल्किन्छ। तर त्यस्तो आयोजना निर्माण गर्न चाहिने इन्जिनियरिङ परामर्शदाता, व्यवस्थापन परामर्शदाता र त्यो निर्माण गर्ने टेक्नोलोजी, एक्सपिरियन्स त हामीले खरिद गर्ने हो। त्यो खरिद गरेर ल्याएको हो। हाम्रो भूमिका के हो भन्दाखेरि तिनलाई कन्ट्र्याक्टमा भएको व्यवस्था अनुसार सही ढङ्गले काम गराएर, त्यसलाई हामी कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्छौँ। त्यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र कन्ट्र्याक्ट म्यानेजमेन्ट कन्ट्र्याक्टमा भएका प्रोभिजन अनुसार हामीले उचित ढङ्गले उचित समयमा गर्नुपर्ने निर्णय गर्दै जानुपर्ने कर्तव्य मात्रै हाम्रो हो। तर त्यो कर्तव्य हामीले पूर्ण रूपमा पुरा नगरेको कारणबाट 45 अरबमा बन्नुपर्ने तामाकोशी 80 अरब पुग्यो। 5-6 वर्षमा सक्नुपर्ने आयोजना 13-14 वर्ष लाग्यो। यो चाहिँ हाम्रो कमजोरी हो। हामीले के गर्न सकेनौँ भनेदेखि कन्ट्र्याक्टर र कन्सल्ट्यान्टलाई जुन ढङ्गले कन्ट्र्याक्टमा भएको व्यवस्था अनुसार काममा लगाउनु पर्ने हो, त्यो काममा नलगाउनु चाहिँ हामीबाट भएको कमजोरी हो। त्यो कमजोरीबाट सिक्न जरुरी छ। त्यसकारण माथिल्लो तामाकोशी सम्पन्न भएर सञ्चालन हुँदै गर्दाखेरि त्यसभित्र एउटा टिम बनाएर अध्ययन गर्न के जरुरी छ भन्दाखेरि साँच्चै किन यो ढिलो भयो त, किन यसको लागत बढ्यो त भन्ने कुरा अध्ययन गर्न जरुरी छ। किन भन्नु होला भनेदेखि माथिल्लो तामाकोशी 5-6 वर्षमा सम्पन्न भएको भएदेखि यसले 6-7 वर्ष कमाइसकेको हुन्थ्यो। 5-6 वर्षमा माथिल्लो तामाकोशी सकेको भएदेखि यो 6-7 वर्षमा अर्को आयोजना बनाउन सक्थ्यौँ त्यसले कमाएको पैसाले। भनेपछि एउटा तितो सत्य हामीले के स्वीकार्नुपर्छ भने माथिल्लो तामाकोशी 456 मेगावाटको हामीले बनाउँदै गर्दा, आन्तरिक पुँजी परिचालन गरेर बनाउँदै गर्दा, गौरव गर्दै गर्दा, यसबाट श्रेय लिने होडबाजी गर्दै गर्दा, आज सुखद अनुभूति गर्दा गर्दै तितो सत्य के हो भने एउटा सिङ्गै तामाकोशी बनाउने 35 अरबबाट हामी 80 अरबमा पुग्यौँ। अर्को सिङ्गै यत्रै तामाकोशी बनाउने स्रोत र समय हामीले गुमाएका छौँ। यसको मतलब के हो भने एउटा तामाकोशी बनाउँदा गर्दा गर्दै एउटा सिङ्गै तामाकोशी पनि हामीले गुमाएका छौँ। यो सत्यलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। यो सत्य स्वीकार्ने पनि आँटै चाहिन्छ। फेरि यो सत्य स्वीकारेर हामीले यसबाट शिक्षा लियौँ भनेदेखि आगामी यस्ता आयोजना, राष्ट्रिय गौरवको आयोजनाहरू, देशलाई लामोसम्म चाहिँ अर्थतन्त्रमा प्रभाव पार्ने आयोजनाहरू र नेपालको चाहिँ ऊर्जाको समस्या समाधान गर्ने आयोजनाहरू बनाउनको लागि सहयोग सिद्ध हुन्छ भन्ने मलाई लाग्छ। यो माथिल्लो तामाकोशी बनिसकेपछि कतै न कतै एउटा मान्छेलाई के भएछ भने हामी जुन भन्थ्यौँ नेपाल जलविद्युतको धनी राष्ट्र हो, नेपालको अर्थतन्त्रलाई जलविद्युतले नै राम्रो पार्न सक्छ जस्ता कुराहरूलाई कतै न कतै यसले यो एउटा प्रमाणित चाहिँ गर्न खोजेको छ। तर समग्र अर्थतन्त्रलाई हामीले कुरो गऱ्यौँ भने यसको के रोल भूमिका रहन्छ? यसको दुईवटा पाटाहरू छन्। हेर्नुहोस्, एउटा चाहिँ यति ठुलो आयोजना बनाइसकेपछि हाम्रो आयोजनाको रन अफ द रिभरको प्याटर्न के हो भनेदेखि 4 वर्ष हामी 4 महिना हामी वर्षको 4 महिना क्षमता अनुसारको विद्युत उत्पादन गर्छौँ। 8 महिनामा अर्को 4 महिना मध्यम किसिमको गर्छौँ, अर्को 4 महिनामा न्यून उत्पादन गर्छौँ। भनेको 25% जति उत्पादन होला हाम्रो एउटा 4 महिना, हाराहारी एक्ज्याक्ट फिगर नभए पनि। अर्को 4 महिनामा
50 देखि 70% बिचमा उत्पादन हुन्छ होला, बाँकी 3 देखि 4 महिनामा हामी 100% उत्पादन गर्छौँ। तर हाम्रो उत्पादनको प्याटर्न जुन छ यो त इरेगुलर छ। भनेपछि यो आयोजनाको बर्खाको 4 महिनामा ऊर्जा खेर जान सक्छ, हिउँदमा ऊर्जा नपुग्न सक्छ देशलाई। एउटै आयोजनाको निर्माण हुँदाखेरि, यति ठुलो आयोजना निर्माण हुँदाखेरि वर्षको एउटा समयमा ऊर्जा कम हुने, एउटा समय ऊर्जा बढी हुने, यसको व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। यसको व्यवस्थापन 2 किसिमबाट हुन्छ। एउटा भारतको ऊर्जाको खपतको प्याटर्न र नेपालको ऊर्जाको खपतको प्याटर्न चाहिँ यस्तो एक आपसलाई कम्प्लिमेन्ट गर्ने खालको छ कि त्यसभित्र हामी प्रवेश गर्न सकेका छैनौँ अहिलेसम्म। कोसिस नगरेको भनेको होइन। त्यसमा दुईटा राष्ट्रको बीचमा हुनुपर्ने समझदारी, सहमति र म्युचुअल बेनिफिटको लागि हुन सक्ने काम कारबाहीमा हामी अहिलेसम्म एउटा सम्झौतामा पुग्न सकिरहेको अवस्था छैन। त्यो भन्न खोजेको मैले के हो भनेदेखि हाम्रो बर्खामा बिजुलीको खपत सामान्य हुन्छ, उत्पादन बढी हुन्छ। भारतमा बर्खामा विद्युतको डिमान्ड हाई भएर जान्छ। किन भन्दाखेरि अत्यन्त गर्मी भएको देश भएको हुनाले एसी चलाउनेदेखि लिएर विभिन्न कारणले गर्दाखेरि डिमान्ड बढ्छ। र अर्को भारतको चाहिँ विद्युत चाहिँ बढी कोइलामा बेस्ड छ। बर्खामा कोइलामा ड्याम्पनेस हुन्छ, त्यसले गर्दाखेरि उसको प्रोडक्टिभिटी पनि घटेको हुन्छ। उसको प्रोडक्टिभिटी घटिराखेको हुन्छ, उसको डिमान्ड बढिरहेको हुन्छ। हाम्रो प्रोडक्टिभिटी बढिरहेको हुन्छ, हाम्रो डिमान्ड सामान्य नै भइरहेको अवस्था हुन्छ। हिउँदमा हेर्न जानुभयो भने उसको प्रोडक्टिभिटी बढ्छ, किन हिउँदमा कोइलाको चाहिँ प्रडक्सन गर्ने त्यसको चाहिँ क्षमतामा बढोत्तरी हुन्छ, सुक्खा हुन्छ, ड्याम्पनेस हुँदैन। अनि उसको हिउँदमा कम डिमान्ड छ, हामीका हिउँदमा बढी डिमान्ड छ, हाम्रो अभाव छ। पछि हामीले हिउँदमा भारतबाट बिजुली ल्याउने, बर्खामा हामीले भारतलाई बिजुली दिने र बिजुली नै एक्सचेन्ज अफ एनर्जी नै गर्ने। 1 युनिट बिजुलीको बदलामा 1 युनिट बिजुली दिने, तर समय चाहिँ हिउँद र वर्षाको गर्ने। यो निर्णयमा पुग्न सक्यौँ भने नेपालको जलविद्युतले एउटा ठुलो फड्को मार्छ। यो निर्णयमा पुग्न नसक्नुको कारण किनकि एकातर्फ हामीले हेऱ्यौँ भने थुप्रै जलविद्युत परियोजनाहरू अगाडि आइरहेका छन्, तर जुन हामी भनौँ न यसलाई हामीले अर्थमा परिवर्तन गर्न सक्ने जुन आधारहरू छ त्यसको लागि हामी प्रयासै गरेको देखिँदैन। यो चाहिँ विडम्बनै छ। हामीले कोसिस भने नगरेका होइनौँ। सबै सरकारको पालामा सबै समयमा नेपाल र भारतको बीचमा यो छलफल नभएको होइन। नेपाल र भारतको बीचमा त स्थायी प्रवृत्तिको मन्त्री तहमा, सचिव तहमा, सहसचिव तहमा संयन्त्र पनि छ। तर एउटा भू राजनीतिको अब धेरै व्याख्या मैले गर्न उपयुक्त हुँदैन। तथापि सर्टेन केही भू राजनीतिक कारण छन् जसले गर्दाखेरि हामी यो निर्णयमा पुग्न सकिरहेका छैनौँ। त्यो अहिले मेरो स्तरबाट त्यो बहस गर्नु भनेको अलिकति अन्यथा हुन्छ, तर गर्नुपर्ने त्यो हो। र अर्को विकल्प हामीसँग भनेको के हो भन्दाखेरि नेपालमा नै अत्यधिक विद्युत खपत गर्ने उद्योग धन्दा स्थापना गर्नुपर्छ। यसमा हाम्रो ध्यान पटक्कै पुगेको छैन। न सरकारको पुगेको छ यसमा, न चाहिँ सरकार भन्नाले सबै राजनीतिक नेतृत्व, हामी कर्मचारी नेतृत्व, कर्मचारी वर्ग, उद्योगपति, व्यापारी कसैको पनि पुगेको छैन, ध्यान पुगेको छैन। यो गर्नुपर्छ भने सबैलाई थाहा छ, यो हामी गरिराखेका छैनौँ। यो गर्न नसक्नुको चाहिँ 2टा कारण छ। अब अत्यधिक विद्युत खपत हुने तपाईँले एउटा उद्योग खोल्नुभयो भने बर्खामा त तपाईँले बिजुली पाउनुहुन्छ, हिउँदमा के गर्नुहुन्छ? उद्योग बन्द गर्ने 6 महिना हिउँदमा। त्यो त उद्योग त तपाईँको सञ्चालन भएर मुनाफामा जान सक्दैन, घाटामा जान्छ। घाटाको व्यापार कसले गर्छ? त्यसकारण भारतबाट र नेपालको बीचमा हुने यो पावर अफ एक्सचेन्जको प्रबन्ध भयो भने त्यो समस्या समाधान भइहाल्यो। त्यो हुन सकेन भनेदेखि हामीले अतिभन्दा अति चाँडो न्यूनतम 500 मेगावाटको, अधिकतम 1000 मेगावाटको जलाशय आयोजना निर्माण प्रारम्भ गर्न जति ढिलो गर्छौँ त्यति नै हाम्रो जलविद्युत आयोजनाबाट प्राप्त हुने लाभलाई हामीले गुमाउँदै जान्छौँ। यो गर्न अत्यन्त जरुरी छ। नेपालमा गफ प्रशस्त हुने गर्छ। मैले अघि पनि भने श्रेय लिने कुरामा होडबाजी हुन्छ। एउटा चाहिँ सभा हलमा गएर भाषण गरेको मान्छेले पनि मैले गरेको भन्ने यहाँको प्रचलन छ। यो गर्न अत्यन्त जरुरी छ। यसमा हामीले गरिराखेका छैनौँ। अहिले जुन सरकार बनेको छ म चाहिँ आशावादी छु। किन भन्दाखेरि
हामीले पनि सल्लाह दिन सक्ने स्थिति बनेको छ, यसो गरौँ न है भनेर सल्लाह। योभन्दा अगाडि त्यो म सचिवै हुँदा पनि त्यो अवस्था हामीलाई प्राप्त थिएन। म सचिवै हुँदा पनि यो मुलुकलाई यसो गर्न पाए हुन्थ्यो भनेर भन्ने हामीसँग पहुँचै थिएन यो गएको जुन त 3 वर्षको सरकारमा। तर अहिले बनेको सरकारमा त्यो पहुँच छ भन्ने मलाई लागिरहेको छ। यो भन्नुपर्छ, यो बनाउनुपर्छ। त्यसको लागि सबैभन्दा ठुलो उपाय भनेको बुढी गण्डकी बनाउने हो। त्यो बुढी गण्डकी आयोजना विदेशी कम्पनीलाई बनाउन भनेर दिएको छ। त्यो तत्काल त्यो आयोजनालाई नेपालले आफ्नो स्रोत र नपुगेको स्रोत वैदेशिक ऋणबाट लिएर अथवा चाहिँ कम्पनीको रूपमा गएर आइपिओ चाहिँ सुरुमै गरेर आयोजना निर्माण भइसकेपछि होइन, आयोजना निर्माण हुनुभन्दा अगाडि नै आइपिओमा गएर जनताबाट पैसा उठाउने कार्य गरेर र त्यति गर्दाखेरि पनि आयोजना भायबल देखिएन भनेदेखि आयोजनाको लागि भायबिलिटी ग्याप फन्डिङको प्रबन्ध गरेर भए पनि यो आयोजना तत्काल बनाउन जरुरी छ। यो आयोजना बनायौँ भनेदेखि हामीलाई तामाकोशी जस्तो बर्खामा जुन अत्यधिक उत्पादन भएको छ त्यो बिजुली खेर जानबाट हामी वञ्चित हुन्छौँ। अब एकातर्फ हामी भन्दछौँ कि स्वदेशी लगानी भन्यौँ, ठिकै हो, यो पनि देशको स्वाभिमानको पनि हामीले कुरा गऱ्यौँ, एकदमै ठिकको कुरा। तर अब स्वदेशी पुँजी भन्दैमा यो 35 अर्बदेखि 80 अर्ब पुग्नु भनेको यो त एकदमै ठुलो। यसलाई कसरी हेर्नुपर्छ? यो पहिला 35 त हाम्रो 301 मेगावाटमा हो, यो 45 अरबको हाराहारीमा होला भन्ने लाग्छ मलाई। झन्डै दोब्बर भयो होइन। तर यहाँ हिसाब चाहिँ के ठ्याक्कै दोब्बर चाहिँ हुँदैन। किन भन्दाखेरि तपाईँको हामीले त डलरमा पनि पैसा खर्च गरेका छौँ नि बिचमा। अब नेपाली इन्फ्लेसन हुँदै गयो, त्यसमा हामीले चाहिँ विदेशबाट ल्याउने इक्विपमेन्टहरू ल्याउँदाखेरि डलरमा पैसा तिरिराखेका छौँ। त्यस कारण नेपाली पुँजी बढी गएको देखिन्छ। तर यो नेपाली पुँजीलाई जुन बेलामा नेपाली पुँजी खर्च गऱ्यौँ, जुन बेलामा हाम्रो एकाउन्टबाट पैसा गयो, त्यो दिनको डलरको रेट हामीले हेऱ्यौँ भनेदेखि त्यसरी एडजस्ट गर्दै जाने हो भने सायद 25 अरबको ठाउँमा 85 अरबमा कम हुन्छ होला। तथापि यो अत्यधिकै भएको छ, यसमा कुनै शङ्कै छैन। 85 अरब पुग्नु भनेको 75-70मा आछ भने त अत्यधिक भयो नि। त्यसकारण यसको पछाडिको मूल चुरो भनेकै कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र कन्ट्र्याक्ट म्यानेजमेन्टमा भएको कमी कमजोरीको एउटा मात्रै कारण हो। त्यो कमी कमजोरी नहटाएसम्म हाम्रो आयोजनाको लागत र समय बढ्ने काम भइ नै रहन्छ। यसमा कुनै समय बढ्नुको पछाडि पनि यही कारण हामीले हामीले कन्ट्र्याक्ट म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन राम्रोसँग नगर्ने बित्तिकै ठेकदारको हात, कन्ट्र्याक्टरको हात माथि पर्न जान्छ। उसको माथि पर्न गइसकेपछि उसले काममा ढिला गर्ने, सुस्ता गर्ने र अझ तपाईँको क्षतिपूर्ति माग गर्ने अवस्था नै सिर्जना हुन जान्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँको यो कन्ट्र्याक्टरसँग जुन हाम्रो एग्रिमेन्ट हुन्छ नि, त्यो फिडिक भन्ने कन्ट्र्याक्ट हुन्छ। त्यो भनेको चाहिँ इन्टरनेसनल फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर्स भन्ने एउटा संस्थाले बनाएको कन्ट्र्याक्ट डकुमेन्ट हो। त्यो कन्ट्र्याक्ट डकुमेन्ट बनाउने चाहिँ निजी क्षेत्र हो। त्यसले कसरी बनाएको छ त्यो कन्ट्र्याक्ट डकुमेन्ट बनाउँदाखेरि भनेदेखि सरकार र निजी क्षेत्रको बिचमा सम्झौता हुन्छ। यो सम्झौता कार्यान्वयन गर्ने बेलामा सरकार पक्ष हाबी हुन्छ। किन भन्दाखेरि ऊ त पावर शक्तिशाली भयो, कन्ट्र्याक्टरमाथि अन्याय हुन्छ भनेर कन्ट्र्याक्टरलाई बल पुग्ने गरी बनाएको छ। त्यो सरकारको शक्तिलाई सन्तुलन गर्ने गरी त्यो बनाएको छ। उसको हात माथि पर्ने गरी बनाएको छ। त्यो उसको हात माथि पार्न के गरेर रोक्नुपर्छ भनेर त्यहाँ एकदम मसिनोसँग त्यहाँ चाहिँ व्यवस्थाहरू गरेको हुन्छ। त्यो कन्ट्र्याक्टमा गरेको प्रोभिजनहरू जुन छन्, जुन प्रबन्धहरू गरेको छ, त्यसलाई तपाईँले राम्रोसँग अनुसरण गरेर कन्ट्र्याक्टर र कन्सल्टेन्टलाई राम्रोसँग काम लगाउनु भयो भनेदेखि यो समस्याबाट हामी मुक्ति प्राप्त गर्छौँ। अझ अर्को पक्ष आउन बाँकी नै छ। त्यो कन्ट्र्याक्टमा भएको व्यवस्थाअनुसार हामी सरकारको पक्षले एउटा चिठी लेख्नलाई केही दिन ढिला गऱ्यौँ भने, त्यहाँ भनेको व्यवस्थाभन्दा केही हप्ता ढिला गऱ्यौँ भने उसले केही महिना उसले चाहिँ समय अवधि पाउँछ र उसले मूल्य अभिवृद्धि पाउँछ। यस्ता खतरनाक कुराहरूबाट बस्नको लागि पनि हामीले मिनटली त्यो काम गर्नुपर्छ। त्यो काम गर्न हामी चुकेको हुन्छौँ। अब के हुन्छ, अब आयोजना सम्पन्न भएर सञ्चालनमा आइसकेपछि त्यहाँ यति धेरै क्लेमहरू गरिरहेको हुन्छ कन्ट्र्याक्टरले बिचबिचमा। त्यो क्लेम कति अरब छ मलाई थाहा छैन, पक्का पनि यो आयोजनामा धेरै अरब क्लेमहरू आएर बसिराखेको छ। त्यो क्लेम निगोसिएसन गर्नुपर्छ। त्यो निगोसिएसन गर्न भनेको चाहिँ हामी सक्दैनौँ। किन भन्दाखेरि त्यो क्लेमलाई हामीले स्वीकार गऱ्यौँ भने हामीले प्रश्न उठ्छ अनि हामी कहाँ जान्छौँ? अन्तर्राष्ट्रिय कोर्टमा जान्छौँ। अन्तर्राष्ट्रिय कोर्टमा जाँदाखेरि हामी जहिले पनि हामीले त्यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र म्यानेजमेन्टमा गरेका त्रुटिहरूको कारणबाट हामी त्यहाँ हार्छौँ र हामीले अरबौँ रुपियाँ चाहिँ हामीले दिनुपर्ने अवस्था हुन्छ। यो 85 अरब अझै बढ्दैछ। यदि हामीले कन्ट्र्याक्ट म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन प्रपरली गरेर चुकेका छौँ त्यहाँ भनेदेखि अब आउने दिनमा माथिल्लो तामाकोशीको लागत अझै बढ्दै जान्छ। यो सकिसकेको छैन यो। त्यसकारण
यसमा हामीले अत्यन्त मिनसँग यो कुराहरू हेर्नु पर्थ्यो। अब हामीले के गर्नुपर्छ भनेदेखि एउटा अध्ययन गरेर भोलि आउन सक्ने क्लेमहरूको अहिले जुन क्लेमहरू आएको छ त्यसको सेटलमेन्टमा जानुपर्ने, त्यसको आर्बिट्रेजमा जानुपर्ने विषयवस्तुको लागि चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने दलिलहरू एकदम स्पष्टसँग त्यो आर्बिट्रेजमा बस्ने जजहरूलाई, आर्बिट्रेटर भन्छौँ हामी, त्यो जजहरूलाई कन्भिन्स गर्ने खालका कागजहरूमा काम गर्न अहिले नै हामी तयारी हुनुपर्छ। होइन भने अहिले काम गरिरहेका कर्मचारीहरू सरुवा भएर जान्छन्। त्यो आयोजनामा नयाँ मान्छे आउँछ, त्यसले केही बुझेको नि हुँदैन। विदेशी भूमिमा गएर हामीले चाहिँ लड्नुपर्छ। विदेशमा हामीले वकिल खडा गर्नुपर्छ, नेपालबाट वकिल लानुपर्छ, विदेशमा हुने वकिललाई हामीले बुझाउनुपर्छ। भनेपछि अर्को एउटा महाभारत अझै बाँकी छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यसको लागि चाहिँ भनेपछि यसबाट सिक्नुपर्ने पाठ के? किनकि अब यो तामाकोसित ल ठिक छ भयो, अब जुन आउने यही हो, हाम्रो कर्मचारीहरूलाई विद्युत निर्माणमा हुने व्यवस्थापनमा बस्ने कर्मचारीहरू, प्रोजेक्ट म्यानेजमेन्टको टिमले कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र कन्ट्र्याक्ट म्यानेजमेन्टमा चुस्त र दुरुस्त भएर बस्नु जरुरी छ। यदि उहाँहरूले यसमा त्रुटि गर्दै जाने हो भनेदेखि हामीले यस्ता आयोजनाहरू बनाउँदाखेरि एकातिर गौरव गर्ने ठाउँ हुँदाहुँदै अर्कोतिर नोक्सानी बेहोर्नु पर्ने ठाउँ पनि सिर्जना गरिरहेका हुन्छौँ। त्यस्ता दक्ष जनशक्ति छन् त अहिले, जुन नभएको होइन, छन्। तर सबैभन्दा दुःखको पाटो के छ भनेदेखि यसो नगरेको बापतको तपाईँलाई लायबिलिटी छैन, तर दायित्व बोक्नु पर्दैन तपाईँले। मैले कन्ट्र्याक्ट म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन प्रपरली गरिनँ है यो आयोजनामा, अब मेरो करियर बिग्रिन्छ, अब म माथि सजाय हुन्छ, अब मेरो चाहिँ डिमोसन हुन्छ, अब मैले यस्तो अवसर कहिले पनि पाउँदिनँ भन्ने खालको अभ्यास हामी कहाँ छैन। त्यो अभ्यास नभएको कारणबाट हामी के छ भने हामी चाहिँ अभ्यस्त छौँ यो काम गर्नको लागि। हामी केयर फ्री होइन, सो वाट, आयोजनामा बस्दाखेरि ठुलो गाडी चढ्ने, रमाइलो गर्ने, विदेश घुम्ने हामी गर्ने ठिकै छ। हामीले दायित्व बोक्नु पर्दैन। राम्रो कामको वावा पाइहाल्छौँ, नराम्रो काम कसैले देखेको पनि हुँदैन भित्रबाट, त यो दायित्व बोक्नु पर्दैन भन्ने खालको जुन खालको यो कर्मचारी हामी, त्यसमा म पनि परौँला, जुन किसिमको हामीमा भित्र त्यो एउटा बनेर बसेको छ त्यसलाई राम्रोसँग नभत्काएसम्म यो समस्याहरू सिर्जना भइ नै रहन्छ। कुरा यति कस्तो बेलामा हामीले, म प्राधिकरणमा 3 वर्ष बस्दाखेरि, पहिला 2 वर्ष पछि 1 वर्ष बस्दाखेरिको मैले कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र म्यानेजमेन्टमा भएका पहिलाकोबाट भएको कमी कमजोरीबाट भोगेर त्यसलाई फेस गरेको र म आफ्नै टाइममा पनि कन्ट्र्याक्टरले हामीलाई फसाउन खोजेर सिर्जना गरेका समस्याहरूलाई मैले कसरी समस्या समाधान गरेको छु भन्ने कुराको एउटा फेरस्ती बनायो भनेदेखि रौँ अहिले पनि ठाडो हुन्छ र वास्तवमा सुन्ने मान्छेले बिलिभै गर्न सक्दैन। कहिलेकाहीँ यस्तो ठुलो जोखिम तपाईँले गरेको निर्णय, त्यो टाइममा गरेको निर्णय ठिक हुन्छ, त्यसले त्यसको परिणाम पछाडि चाहिँ भयावह दिन सक्ने सम्भावना पनि हुन सक्ने डरले हामी काम गर्दैनौँ। तर 1-2वटा कामहरू हाम्रो पालीमा त्यस्तो गरेका छौँ। भगवानको कृपाले गर्दाखेरि भयावह अवस्था सिर्जना भएन, राम्रै भयो। नभएको भएदेखि आज म तपाईँसँग यसरी बोल्ने ठाउँमा हुने थिएन। मिडल मर्साङ्दी प्रोजेक्ट एउटा उदाहरण हो, एउटा अप्पर त्रिशुली 3A एउटा उदाहरण हो। यो 2टा आयोजनामा भएका 2टा यस्ता घटनाहरू छन्। त्यो घटनाहरू कुनै दिन भन्यो भनेदेखि, वास्तवमा भन्ने हो भने अहिले पनि मलाई काम छुट्छ र त्यो धम्की होइन, त्यो कागजी रूपमा फस्न सक्ने, हामीले गरेको निर्णयले परिणाम राम्रो दियो, हामीलाई राम्रो भयो, त्यो परिणाम त्यो बेला त्यो गर्नै पर्थ्यो, तर त्यसले परिणाम, कानुनी परिणाम अर्को ल्याइदिएको भएदेखि हामी आज तपाईँसँग बोल्ने ठाउँमा हुने थिएनौँ। तर त्यस्तो निर्णय गराउनको लागि पनि त्यो बेलाका मन्त्री, त्यो बेलाका सचिवहरूलाई हामीले कन्भिन्स गरेका थियौँ। सायदै त्यस्तो खालको निर्णय कसैले गर्छ भन्ने मलाई लाग्दैन, तर त्यस्तो गरिएको छ। त्यसको बारेमा छलफल गऱ्यो भने लामो पनि हुन्छ, तर गर्नुपर्ने खालको कुरा। अहिले यो पहिलो युनिट सुरु भइसकेको छ, त्यहाँ उत्पादन सुरु पनि भइसकेको छ। यो पूर्ण रूपमा चाहिँ कहिलेसम्म यो? अब म हेर्नुहोस्, अलिकति यो प्रोजेक्टहरूको म्यानेजमेन्टबाट म टाढा बसिराखेको छु। मैले होइन, तपाईँको सबै युनिटहरू फिट नभइकन त पहिलो युनिट सञ्चालनमा जानै सक्दैन। त्यहाँ सबै युनिटहरू फिट भइसकेका छन्। त्यसको अब ड्राई कमिसनिङ भन्ने हुन्छ। पहिला चाहिँ पानी नहालिकन ती इक्विपमेन्टको चाहिँ टेस्ट गर्नुपर्छ, त्यसलाई ड्राई कमिसनिङ भन्छौँ। त्यसपछि हामी पानी हालेर कमिसनिङ गर्छौँ, अनि मात्रै त्यो चाहिँ अपरेसनमा जान्छ। अब ड्राई कमिसनिङ त पक्का भइसकेको छ, किन टनलमा पानी हालिसक्यो। अब तपाईँको त्यो टनलबाट आएको पानी प्रत्येक युनिटमा बेग्लै पेन स्टक राखेको हुन्छ। अब त्यो एक-एकवटा पेन स्टक र एउटा टर्बाइनमा जाने पानीहरू उहाँले बिस्तारै खोल्दै जानु होला। त्यसको चाहिँ केही इक्विपमेन्टहरूमा केही टेस्टिङहरू बाँकी होला, तर मलाई ढिलो हुन्छ भने मलाई लाग्दैन। तर यो आयोजना ढिलो हुनुमा एउटा कुरा चाहिँ के हो भनेदेखि भूकम्प आएर पनि ढिलो भयो, तर
हामीले समयमा राम्रोसँग काम गरेको भए भूकम्प आउनुभन्दा अगाडि नै सकिन्थ्यो। त्यही कारण यो भूकम्प आएर बढ्यो भन्दाखेरि पनि भूकम्पभन्दा अगाडि किन सकाइनेस् भन्ने क्वेसन पनि आउन सक्छ। तर म्यानेजमेन्टलाई केही त्यस्ता समस्याहरू नपर्ने होइन, त्यस्ता आयोजना बनाउँदाखेरि समस्या पर्छन्। मैले अघि भने नि कन्ट्र्याक्टर र इक्विपमेन्ट सप्लायरहरूले अत्यन्त ठुलो समस्या सिर्जना गर्छन्। त्यो हामी सरकार भए पनि कन्ट्र्याक्टमा गरेपछि त संविधान पनि त्यहाँ काम लाग्दैन, अरू कुनै कानुन काम लाग्दैन। खालि हाम्रो र उसको बिचमा भएको जुन सम्झौता हो नि, सम्झौता पत्र, त्यो भन्दा बाहिर गएर हामीले गफ गर्ने अथवा बाहिर गएर हामीले भूमिका खोज्ने, बाहिर गएर उसलाई एन्फोर्स गराउने कुनै कुरा हुनै सक्दैन। त्यसकारण त्यो डकुमेन्ट जुन हामीले सही गरेका हुन्छौँ त्यो नै दुईटाको बिचको संविधान हो। त्यो भित्र बसेर जुन हामीले काम गर्न सक्नुपर्छ, त्यो काम गर्न सक्ने हामीमा सामर्थ्य त विकास गर्नैपर्छ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब एउटा भनाइ चाहिँ नेपाल जलविद्युतको धनी राष्ट्र भन्ने कतै न कतै अब यो देखियो पनि, देखिँदै पनि छ। त यो पढेको सम्पूर्ण कुरालाई व्यवहारमा ल्याउनको लागि सरकारको दायित्व चाहिँ के हुनुपर्छ र यसमा अरू निजी क्षेत्रका या अरू जुन स्टेकहोल्डर्स छन् उनीहरूको जो दायित्व? अब मलाई के लाग्छ भनेदेखि तपाईँको एउटा नेपालमा चाहिँ यस्ता भनौँ एउटा जलाशय आयोजना नबनाइकन भएको छैन। त्यसमा चाहिँ भायबिलिटी ग्याप फन्डिङ भनेको आयोजनामा लगानी गरेर उठ्दैन, त्यसकारण आयोजनामा केही सरकारले अनुदान गर्नुपर्छ भन्ने सिद्धान्त सुरु गर्न जरुरी छ। त्यो एउटा गर्न जरुरी छ। र अर्को चाहिँ जलविद्युतको सेक्टरबाट एउटा लेभलमा गएर एनर्जीको आपूर्ति नेपालमा नै हुने व्यवस्था नभएसम्म जलविद्युतका प्रवर्धकहरूलाई केही सहुलियतहरू दिन जरुरी छ। त्यसको डिटेलको बारेमा काम अब व्याख्या गर्न टाइम लाग्छ मलाई, तर दिन जरुरी छ, सहुलियत दिन छ। र एउटा कुरा हामीले के विचार गर्नुपर्छ भनेदेखि तपाईको अरू उद्योग जस्तो बाहिरबाट इक्विपमेन्ट ल्याएर एउटा सेट बनाएर राखेर तपाईले भोलि यहाँ एप्पलै ल्याएर बनाउन सक्नुहुन्छ, रिस्क छैन। टेक्नोलोजी ल्यायो, घर बनाएर राखे, सुरु गर्यो हैन। तपाईले यहाँ ठुलो एउटा चाहिँ मर्सिडिज बेन्च खोल्न सक्नुहुन्छ यदि हाम्रो कुरा मिल्यो भनेदेखि। त्यहाँ जोखिम छैन, जोखिम खालि बजारको मात्रै छ। तर जलविद्युत आयोजना बनाउँदाखेरि तपाईको पल पलमा जोखिम छ, त्यहाँ जोखिम छ। खोलामा बनाउनु पर्छ, तपाईले सम्पूर्ण चिज पृथ्वी मुनि बनाउनु पर्छ। तपाईले नेपालको खोला जुन बर्खामा धडधडाएर आउँछ, हिउँदमा शान्त भएर जान्छ, त्यस्तो खोलामा तपाईले काम गर्नुपर्छ। नेपालको भूगर्भ फ्रजाइल छ। युरोपको एल्प्स जस्तो चाहिँ स्टेबल बलियो चाहिँ हाम्रो भूगर्भ छैन। भूगर्भ कमजोर छ, हाम्रा पहाडहरू कमजोर छन्, हाम्रो चट्टानहरू कमजोर छन् र हाम्रो अध्ययन हामीले चाहिँ सीमित गरेको हुन्छौँ आयोजनामा। यति ठुलो जोखिम छ यसमा। यति ठुलो जोखिम भएको उद्योगलाई, क्षेत्रलाई तपाईले अरू उद्योग जस्तो एउटा चाहिँ बाहिरबाट इक्विपमेन्ट ल्याएर र मेटेरियल बाहिरबाट ल्याएर प्रोसेसिङ गरेर निकालेको जस्तो उद्योगको रूपमा नै जुन यसलाई राख्नु भएको छ, जुन एउटै लेभलमा राख्नु भएको छ, त्यो अन्याय छ यो। त्यसकारण नेपालको विदेशबाट आएर लगानी गर्ने नेपालका उद्योगपतिहरू जसले यसमा आँट गरिराखेका छन्, तिनको त्यो जोखिमको तपाईले जबसम्म मूल्याङ्कन गरेर त्यसको प्राइस पे गर्नुहुन्न, तबसम्म चाहिँ हामीलाई आवश्यक अनुसारको पुँजी नै परिचालन हुन्छ। आवश्यक अनुसारको विदेशबाट चाहिँ पुँजीको लगानी, फरेन इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा सोच्यौँ भने त्यो अन्यथा हुन्छ। त्यत्तिकै हुँदैन। तपाईको हामीले केही वर्ष सहुलियत दिएर तिनलाई चाहिँ बलियो बनाउन जरुरी छ। र यसले एउटा जलविद्युत भनेको चाहिँ अर्को के हो भने स्टक मार्केटलाई यसले पनि चलायमान बनाउन सक्छ। अहिले नेपालमा भएका केहीले चलायमान बनाइराखेकै छन्। त्यसकारण स्टक मार्केट भनेको त वेल्थ क्रिएसन गर्ने ठाउँ त्यहाँ त्यो पनि हो। तपाईको आज 100 रुपैयाँको चिज भोलि 1000 रुपैयाँ हुन्छ नि त। वेल्थ क्रिएसन गर्ने ठाउँ त्यो पनि हो। त्यसकारण त्यहाँ जाने कुरालाई पनि यसलाई चाहिँ सहुलियत गर्ने, यसलाई चाहिँ प्रोत्साहन गर्ने कामहरू गर्न जरुरी छ। नेपालको जलविद्युतको विकासबाट हुने ऊर्जा बेच्ने भन्दाखेरि पनि ऊर्जालाई प्रयोग गर्ने विधिबाट मात्रै हामी धनी हुन सक्छौँ। तर बेच्नु पनि किन पर्छ भनेदेखि भारतबाट नेपालमा बिजुली किनि नै राख्नुपर्ने अवस्था सिर्जना हुने भएको हुनाले हाम्रो बर्खाको बिजुली पनि त्यहाँ बेच्ने प्रबन्धन गर्न जरुरी छ। जबसम्म नेपालको जलाशय उत्पादनबाट बर्खामा हुने बिजुलीलाई ब्यालेन्स गर्ने गरी हामीले हिउँदमा बिजुली उत्पादन गर्न सक्ने हाम्रो सामर्थ्य जबसम्म हुँदैन, तबसम्म नेपाल र भारत चाहिँ इन्टरडिपेन्डेन्ट हुनुपर्ने अवस्था कायमै रहिरहन्छ। हस् त, एबी न्युज खबरका दर्शकका लागि यहाँले दिनुभएको समयका लागि धन्यवाद। हस्, थ्याङ्क यू रञ्जनजी, मलाई बोलाउनु भयो र म चाहिँ यसरी धेरै समयपछि यसरी केही कुराहरू गर्ने मौका दिनुभयो। धन्यवाद। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव एवं अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीका संस्थापक अध्यक्ष
अर्जुन कुमार कार्की। हामी माथिल्लो तामाकोशी जलविद्युत परियोजना र यसबाट सिक्नुपर्ने पाठ लगायतका विषयमा छलफल गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।